हाम्रो तपाईहरुलाई पुनः स्वागत छ। आज हामी खोकना विद्रोहको वास्तविकता बारे बहस गर्नको लागि तपाईहरु माझ दुई जना अभियन्ता, नागरिक आवाजका अभियन्ता र मानव अधिकारका अभियन्तालाई जोडेर तपाईहरु माझ उपस्थित भएका छौं। पछिल्लो समय देशलाई नै ध्यानाकर्षण गराउन सफल भएको छ खोकना विद्रोह। यो खेतबाट उर्लिएको विद्रोह हो। बाहिरबाट हेर्दा यो विद्रोह एउटा रोपाईँको लागि, एउटा रोपाईँ भूमिमा रोपाईँ गर्न लागेको कृषकहरूले उठाएको एउटा विद्रोह जस्तो देखिन्छ। तर यसको वास्तविकता के हो त? आम मानिसले अहिले पनि खोकना विद्रोहको बारेमा, खोकना भित्रको आन्तरिक द्वन्द्वको बारेमा, खोकनाका समस्याका बारेमा, खोकनाले देशको एउटा विशेष मुद्दालाई कसरी उठाइरहेको छ भन्ने बारेमा अझै यथेष्ट जानकारी पाठक माझ जनता सामु प्रस्तुत गर्न सकिरहेको छैन। धेर थोर यसको रिपोर्टिङहरु आएको छ। त्यस कारणले रुटबाटै, भुइँबाटै, त्यस क्षेत्रमा अभियान गरिरहेको व्यक्तिहरुबाटै खोकना विद्रोह के हो त, त्यसतर्फ हामी आज बहस गर्न गइरहेका छौं। र सर्वप्रथम म स्वागत गर्न चाहन्छु असोज महर्जनजी, जो उहाँ नागरिक आवाजका एउटा संयोजक हुनुहुन्छ र खोकनावासी नै हुनुहुन्छ, एकजना प्राध्यापन पेशामा पनि आबद्ध हुनुहुन्छ। म असोजजीलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। नमस्ते सबैलाई। त्यसैगरी हामीसँग अर्को एकजना व्यक्ति पनि हुनुहुन्छ। टेक्निकल समस्याले गर्दा केही समस्या भइरहेको हामी बुझ्छौं। पविन्द्र साक्यजी हुनुहुन्छ, उहाँ चाहिँ मानव अधिकार अभियन्ता हुनुहुन्छ। उहाँलाई पनि हामी जोडिरहेका छौं। सर्वप्रथम म असोज महर्जनजीसँग कुरा गर्न चाहन्छु। खोकना बुङमती चाहिँ अहिले प्रख्यात भएको छ। अलि अगाडि खोकना बुङमती भनेको के हो थाहा थिएन, यो देखिन्न थियो। काठमाडौँ ललितपुरको केन्द्रहरुबाट खोकना बुङमती देखिन्न थियो, त्यहाँको आवाज त्यति सुनिन्न थियो। अहिले खोकनाको आवाज धेर थोर सुनिदैछ। खोकना अलि धेरैको आँखामा पर्दैछ, देखिदैछ खोकना। पहिला किन मौन थियो खोकना, अहिले किन मुखरित हुँदैछ खोकना? खोकनै के हो पहिला अलिकति परिचय दिनुस् त। यस्तो, अब यो खोकनाको परिचय दिँदाखेरि समग्रमा नेपाल सभ्यताको एउटा उद्गम स्थल खोकना नै हो। जसरी यो काठमाडौँ उपत्यका समुद्र अथवा टाल हुँदाखेरिको अवस्थामा 32,000 वर्ष अगाडि पहिलो फेजमा कटवाल कतिसकेपछिको यो ठाउँ सुकिसकेपछि वरिपरि पहाडका जो नेपार जातिहरू थिए, ती नेपार जातिहरू बसेको ठाउँ हो, जहाँ सुरुको सिभिलाइजेसन सिकाली सभ्यता र कुदेश भनेर एउटा देश स्थापना भएको छ। कु भनेको एउटा फर्स्ट कु भन्छ नि हामी, छक्कु निकु भन्छ नि, त्यसरी नै पहिलो देश भनेको खोकनाको कुदेश हो नेपालको। त्यसकारण यसको पुरातात्विक महत्त्व सिकाली सभ्यतासँग जोडिएको छ, जुन चाहिँ लाइट स्टोनसँग जोडिएको छ। लाइट स्टोनलाई हामीले पूजा गर्ने परम्परासँग सिकाली सभ्यता निर्माण भयो। र खोकना भन्ने नाम चाहिँ कस्तो नाम भन्दाखेरि यो वाटर फोर्सबाट कटिङ भएको ठाउँ। जस्तै चौहारको गल्छीबाट पानी निस्कियो, एउटा फोर्सले निस्किने भयो रेनी सिजनमा, त्यहाँबाट माटो कटान हुँदै हुँदै आएको नाम चाहिँ खोना हो। खो भनेको यो वाटरबाट पानीको बेग भयो, ना भनेको पानी हो हाम्रो, त्यो बेगको कटानबाट बनेको नाम नै खोना हो। त्यसकारण खोनाको नाम नै यही हो। र पछिल्लो चरणमा विभिन्न अर्थशास्त्री अथवा त्यो इतिहासविदहरूले अरू त्यसलाई बङ्गाउने कामहरू गरेको छ। त्यो वास्तविकतामा त्यो होइन त्यो नाम। भनेपछि खोकना एकदम सर्वसाधारणले बुझ्ने गरी के हो के होइन? हैन, खोकना एउटा नेपालको सभ्यताको उद्गम स्थल चाहिँ हो। र खोकना उहाँहरूले व्याख्या गरे जस्तो रोएर आएको नाम चाहिँ होइन। खोकना एउटा सङ्घर्ष र विद्रोह गर्दै आएको नाम हो। यसको पुरानो इतिहासलाई लिँदाखेरि पनि पृथ्वीनारायण शाहलाई सम्झौता गराएको ठाउँ हो, डसौलाले सहीसाब गरेको ठाउँ हो पृथ्वीनारायण शाहले। सँगै राणा कालमा पनि राणा विरुद्ध विद्रोह गरेको ठाउँ हो। तर आम मानिसले केन्द्र काठमाडौँ, केन्द्र ललितपुर, केन्द्र भक्तपुर, अझै शक्ति केन्द्रहरूले हेर्दा त खोकना त पिछडिएको एउटा परम्परावादी एउटा आवाज नै बोल्न नसक्नेहरूको बस्ती जस्तो देख्छ त। त्यस्तो होइन। अब हिजो पनि देख्न सकिन्छ नि, जस्तै अब फर्स्ट इलेक्ट्रिक हाउस कहाँ भयो त भन्दाखेरि यतै भयो नि,
कलधाराको पानी कहाँ सुरु भयो भन्दाखेरि खोकनै भयो। हिजो पनि विकासको मोडल नै थियो खोकना, किनकि त्यो राणाकालमा राणासँग वैचारिक रूपमा सङ्घर्ष पनि थियो र उनीहरूसँग विकास निर्माणको विषयमा छलफल पनि हुन्थ्यो। त्यो चन्द्रज्योति हिसाबले पहिलो खोकना बत्ती बलेको ठाउँ पनि खोकनै हो। हजुर खोकनै हो। भनेपछि खोकनालाई चाहिँ त्यति धेरै सकारात्मक आँखाले पहिलादेखि हेरेको त देखिँदैन नि त। होइन, नदेख्नुको कारण राज्यसँग सधैँ झगडा गरियो होइन। राणाकालमा पनि राणाहरूलाई ऋणसम्म दिन्थ्यो खोकनाको मान्छेहरूले। भनेपछि एउटा आफैमा आत्मनिर्भर थियो, सहकारी थियो, राम्रो व्यवस्थित थियो, खेतीपाती थियो, आत्मनिर्भर थियो, स्वायत्तता थियो। त्यो भइसकेपछि झुक्नुपर्ने अवस्थै आएन खोकनालाई। अनि खोकनाको मानिसले नेपाली भाषा राम्रो बोल्नै जान्दैन, खोकनाको आवाजै छैन भने जस्तो गरी पनि आलेखहरू नि भेटिँदो रहेछ। त्यहाँको मान्छेले खास नेपाली भाषा बोल्न पनि जान्दैनन्, त्यही भएर खोकनाको त्यति ठुलो अस्तित्व नि छैन भन्ने जस्तो पनि देखिन्छ। होइन, पुरानोमा अहिले पनि छ हाम्रोमा 35-40 वर्षसम्मको यो अहिले लेडिजहरूतिर, हाम्रो भाउजू दिदीहरूतिर चाहिँ नआउने पनि छन्। अब त्यो स्वाभाविक हो कि हाम्रो मातृभाषा अथवा नेपाल भाषा भन्ने विषय त आखिरमा नेवारी भाषा हो। यो त व्यावहारिक भाषाको रूपमा आयो, पठन पाठनमा यो भाषाहरू प्रयोग भयो होइन। त्यसकारण मात्रै त्यो विषय भएको हो, होइन भने त अब मुख्य भाषा त नेवारी नै हो, नेपाल भाषा नै हो। अहिले बोलचालीको नेपाली भाषा चाहिँ यहाँ व्यवहारमा पनि त्यति प्रयोग हुँदैन। खेतीपातीमा जाँदाखेरि पनि नेवारी भाषा नै प्रयोग हुन्छ। त्यही भएर नबुझ्ने चाहिँ अहिलेसम्म धेरै नै छ। जब तपाईँको खेतबाट खोकना एउटा रोपाई भूमि, एउटा चाहिँ लडाइँ भूमि, रणभूमि जस्तो बन्यो, त्यो क्रममा चाहिँ तिमीहरूको भाषा हामी बोल्न जान्दैनौँ, हाम्रै भाषा बोल्ने प्रहरी अथवा सानो एउटा पोस्टको भए पनि त कोही होला, ऊ खोजेर लिएर आऊ भन्ने पनि कुरा आयो। यो भाषाको हिसाबले पनि पछाडि पारिएको हो खोकनालाई? होइन, त्यो भन्दा नि राज्यबाट चाहिँ विभेद गरिएको ठाउँ हो यो। राज्यले नियोजित तरिकाले विभेद गरियो। विभेद कसरी भन्दाखेरि जसरी अब हामी जमिन भूमि भन्ने विषय त सामूहिक रूपमा परम्पराहरू हामीसँग थियो, भूमिलाई माया गर्ने परम्परा थियो। राणाकालसम्म पनि त भूमिलाई व्यवस्थित तरिकाले राखिन्थ्यो, भूमिमा खेती गर्नु पर्थ्यो, घर बनाउनु पाइँदैन थियो। त्यहाँसम्म उपत्यका बाहिर भित्र गर्दाखेरि पासपोर्ट लिनुपर्ने, पास लिनुपर्ने परम्परा थियो। अहिले त थिएन। बौद्धलपछि हाम्रोमा के भयो भन्दाखेरि मेरो आफ्नै परिवारमा पनि के छ, डकुमेन्ट नै छ हामीसँग, मसँग छ त्यो डकुमेन्ट। राणा विरुद्ध घाँस पुर्याउनु पर्ने त राणा विरुद्ध चाहिँ विद्रोह मेरो ठुलोबाले गरेको थियो। जितबहादुरसँगै 27 जना त्यस बेलाको युवाहरूले विद्रोह गर्दाखेरि हाम्रो जग्गा चाहिँ राणाहरूले कब्जा गरे कि। त्यही जग्गा आज फास्ट ट्र्याकमा छ, जितबहादुर मेरो ठुलोबाको नाममा छ होइन। अनि मोड शमशेर चाहिँ जग्गाधनी छ। भनेपछि दमन त ठुलो थियो, हिजोदेखि नै थियो दमनहरू। भनेपछि तपाईँको यो खोकना भन्ने एउटा स्थान बुङमती आसपास यो चाहिँ पहिल्यैदेखिको विद्रोही भूमि हो। त्यसो भए विद्रोहीहरूकै भूमि हो यो। त्यसो हुनाले पनि राज्यले त्यति धेरै वास्ता नगरेको, अथवा गरे पनि त्यहाँ विकासको नाममा विस्थापन गराउन खोज्ने रणनीति धेरै अगाडिदेखि थियो। त्यसो भए थियो। कुन आधारमा तपाईँ यो भन्नुहुन्छ? ल, तपाईँलाई क्लियर नै छ नि यो। अब सुरुमा लिँदाखेरि तपाईँले भन्नुहुन्छ एउटा संयुक्त आवास अहिले जुन छ नि, संयुक्त आवास सुरुमा लिँदाखेरि सेन्ट्रल जेल बनाउने भनेर लियो, अधिग्रहण गरियो र त्यसमध्ये केही मान्छेले मुआवजा लिए र केहीले लिएन। नलिइसकेपछि लास्टमा सरकारले त्यो जग्गालाई प्लानिङ गरेर बेच्यो। त्यो एउटा विषय भयो। त्यसपछि तपाईँ रेडियो नेपाल आउनुहोस्, रेडियो नेपालको जग्गा खोकनाकै हो। माथि आएर खानेपानी ट्याङ्कीमा आउनुहोस्, त्यो खोकनाकै जग्गा हो। यता आएर रेडियो नेपालसँगै त्यो महिला सङ्घ भन्ने थियो, महिला सङ्घको जग्गा खोकनाकै थियो। पारिपति कुष्ठरोगीको जग्गा, हस्पिटल सबै खोकनाकै थियो। र पछिल्लो चरणमा हामीले दिएको भनेको पाटनलाई कलधाराको पानी व्यवस्थापन गर्नको लागि, पानीको लागि पनि व्यवस्थापन गर्ने पाइप पनि हामीले जमिनबाटै राख्न दियौँ कि। हाम्रै जग्गाबाट पानी गएको छ, अहिले पाइप गएको छ सँगै। पछि अनि 34 सालमा अहिले नेपाली सेनाले जुन फास्ट ट्र्याकको 0 पोइन्ट बनाउन लाग्छ, त्यो पनि प्याराडम्पिङको लागि जग्गा लियो। पटक पटक यसरी चाहिँ जग्गा लिने क्रम त सुरु भयो नि राज्यबाट। भनेपछि तपाईँलाई धेरै कुरा जानकारी रहेछ कि खोकनाको, अझै एउटा रैथाने शब्दमा भन्नु पर्दा खोकनाको ज्यापुको जग्गा, ज्यापु समुदायको जग्गा माथि चाहिँ पटक पटक राज्यले अथवा शक्तिमा रहेका व्यक्तिहरूले अथवा समुदायले राज्य नै लागेर चाहिँ पटक पटक
त्यहाँको जग्गा लिएको अथवा राज्यको नाममा पुर्याइएको विभिन्न हिसाबले चाहिँ उहाँ खोकनावासीको जग्गा चाहिँ खोसिएको भन्ने थुप्रै ठुलो फेरिस्त छ है। त्यसो भए लिस्ट नामै छ। त्यो त अब व्यवहारमा नि देखिसक्यो। यसरी नै जाने हो भने अहिले एउटा आक्रोश बढ्नुको कारण त्यो पनि हो। अब सबै योजना परियोजनाहरू यहीँबाट आउने भइसकेपछि फास्ट ट्र्याक, हाइसन लाइन, स्मार्ट सिटी, काठमाडौँ तराई रेल होइन, अनि बागमती कोरिडोर एक टुक्रा पनि रहन्न। 50% त्यो कन्ट्रिब्युसन गरिसकेपछि त हामी त यहाँबाट विस्थापन हुने नै भयो नि। आज दियो भने, आज सङ्घर्ष गरियो भने चाहिँ त्यो चिज चाहिँ रोक्ने भयो, होइन भने त यहाँबाट विस्थापन हुने भयो। त्यो विस्थापनसँगै चाहिँ हाम्रो सांस्कृतिक भूमि, नेपालको सिभिलाइजेसनको मेन बिन्दु भनेको श्रीकाली सभ्यता थियो। त्यो श्रीकाली सभ्यता नै नरहने गरी चाहिँ विकासको परियोजनाहरू आउँछ भने अब सङ्घर्षको विकल्प छैन र हामीले सभ्यता निर्माण गर्नको लागि पनि त्यो चिज चाहिँ अनिवार्य भयो। विद्रोह छैन। अशोकजी, तपाईँ लुम्बिनी विश्वविद्यालय अन्तर्गतको बौद्ध बहुमुखी क्याम्पसको प्राध्यापनमा पनि संलग्न हुनुहुन्थ्यो र हुनुहुन्छ। रिजनल इस्यु र पिस स्टडिज इन साउथ एसिया भन्ने विषय तपाईँ पढाउनुहुन्छ। तर तपाईँ त ठुलो युवाहरूको मास अगाडि विद्रोहै गर्नुपर्छ, विद्रोहको विकल्पै छैन भनेर उभिनु भएको देखिन्छ। सामाजिक सञ्जालहरूमा हामीले तपाईँको भिडियो छ्यापछ्याप्ती भेटिरहेछौँ। यति ठुलो रूपले चाहिँ यो खारेजै गरिदिउँ, यो फास्ट ट्र्याकै चाहिँदैन भन्ने समेत नारा घन्किएको पनि देखिन्छ। त्यहाँ यति ठुलो नारा घन्काउँदा विकास विरोधी भन्ने ट्याग लाग्दैन तपाईँलाई, एउटा प्राध्यापन जस्तो पेसामा पनि भएको बौद्धिक व्यक्तिलाई? होइन, विकास त आफ्नो मौलिकतामा हुनु पर्यो। विकासका कारण कोही विस्थापन हुनु भएन। जसरी सैफो आवासमा त्यो विकास गरियो नि, पछि प्लटिङहरू गरिसकेपछि हामी त्यहाँबाट विस्थापन भयो। सबै भैँसवादीमा त्यो प्लानिङमा त बाहिरका मान्छेहरू बस्न आए होइन। अब यो विकास पनि हामी विस्थापन नहुने विकास हो भने त ठिक छ। हाम्रो जीवन चल्नु पर्यो, जीवन त हुनु पर्यो। अहिले त हाम्रो कृषिमा त हाम्रो जीवन त छ। जसले जे भने पनि त्यही खेतीपाती गरेर हाम्रो बालबच्चाहरू पढेर आएका छौँ, हामीले खाइराखेका छौँ, केही किन्नु परेको छैन नि त। हामी इन्डिपेन्डेन्ट छौँ र अब आउने विकासले त हामीलाई इन्डिपेन्डेन्ट त बनाउँदैन। त्यसकारण यो विकास नै हुने हो भने हाम्रो मौलिकतामा हाम्रो स्थान सुरक्षित हुने गरी, हाम्रो जीवन त सुरक्षित हुने गरी हुने भयो भने चाहिँ यो विकासको रूपमा स्वीकार्न सकिन्छ। होइन भन्दा हामीले देखिसकेका छौँ नि त होइन। रेड नेपाल देख्यौँ, त्यो आवास देख्यौँ, सेनाले लिएको प्याराडम्पिङ, सबै चिज देखिसकेपछि यो चिज विकास नै गर्ने हो भने अहिले त अन्दै लानु पर्यो। बाटो खनेर अथवा नयाँ घरहरू बनाएर मात्रै विकास हुने हो भने त्यसको कुनै औचित्य छैन। र सरकारले जानी चाहिँ अहिले संहिताको मोडलमा गइसकेपछि कि त ब्लक सिस्टममा जानु पर्यो। राणाकालमा ब्लक सिस्टम थियो। बरु काठमाडौँ उपत्यकामा बाहिरको मान्छेहरूले जग्गा किन्न नपाइने, यदि किनबेच नै हुने हो भने सधैँहरूसँग छलफल हुनुपर्ने र आफ्नो दाजुभाइ खलकसँग छलफल हुनुपर्ने परम्परा थियो भने अहिले त्यो पनि छैन। भनेपछि सिधै हस्तक्षेप गरेर जग्गा लिने जुन परम्पराहरू सरकारले थालनी गर्यो, एउटा नेपालभरि नै त्यो चिजका कारण चाहिँ यो डाइभर्सिटी म्यानेजमेन्ट गर्न पनि गाह्रो र त्यसका कारण जातिहरूमा अथवा राष्ट्रहरूमा चाहिँ समस्या परे। त्यसका कारण चाहिँ एउटा सिभिलाइजेसन सबैतिर चाहिँ एउटा कन्फ्लिक्टको जातीय द्वन्द्व जुन बढाउने काम भयो सरकारबाट, यो चाहिँ रोक्नुपर्छ। हामीले मागेको विषयहरू पनि सामान्य थिएन त्यस बेला। 23 बुढे माग हामीले राखेर माग्दाखेरि पनि अहिलेसम्म त्यो विषयमा छलफल नहुनु भन्ने विषय त हाम्रो लागि चाहिँ विभेद नै हो। किन विभेद भयो भन्दाखेरि चाहिँ विभेदको कारण भनिन्छ म। एउटा पानी जुन हाइड्रो पावरको लागि पानी बनायो, पानी दियो, त्यो पानी दिँदाखेरि फर्पिङको किसानहरूले असाढमा पानी नरोपिकन चाहिँ त्यतिसम्मको सहमति गरेको छ त्यहाँ। भने हामीलाई चाहिँ हामीले माग राख्दाखेरि पनि कुनै सुनवाई त गरेन। यहाँनिर चाहिँ सत्तापछि अथवा यो जुन अहिलेको गभर्मेन्टले के देखियो भन्दाखेरि हामीलाई चाहिँ विभेद गरेको चाहिँ देखियो। हामीले त्यहाँ चाहिँ पारिपति जाँदाखेरि खस समुदाय थियो, खसहरूलाई चाहिँ त्यो गरियो होइन। यता आएर चाहिँ त्यो गरिएन भनिसकेपछि समुदाय त कन्फ्लिक्टमा गयो त। अशोकजी, फेरि म भन्छु, तपाईँले धेरै पहिलादेखि खोकनावासी तथा बागमती आसपासका यहाँका स्थानीय जनजातिले
प्रशस्तै जमिन दिइसक्यो पहिल्यै भन्नुभयो होइन, अँ, अँ। कति हजार रोपनी जति चाहिँ पहिल्यै दिइसकेका थियो र अहिले चाहिँ कति हजार रोपनी जति चाहिँ फास्ट ट्र्याकको 0 किलोमिटरले लिन खोज्दैछ। फास्ट ट्र्याकको 0 किलोमिटरले 500 मिटर 300 रोपनी भन्यो सुरुमा, 302 रोपनी सँगै चाहिँ थप जग्गा अधिग्रहण गर्ने भनेर निर्णय छ उहाँहरूको। अर्को 0 पोइन्टमा कति जग्गा चाहिँ अधिग्रहण गर्छ भन्ने कुरा हामीलाई थाहा छैन। तर उहाँहरूको भनाइअनुसार के छ भन्दाखेरि सिकाली चौरदेखिको जुन माथिको टेरेस लाइन जति छ, टेरेस लाइनहरू सबै फेरि अधिग्रहण गर्ने भनिसकेपछि त्यो पुरै फाँट त जाने भयो हाम्रो खुडोल फाँट होइन। हिजो पनि त अब रेडियो नेपालको लागि सबैको लागि गर्दाखेरि 3500 रोपनी जग्गा गएको छ हाम्रो, अझ फेरि गर्ने भयो भने अब गर्नेमा त हामी सिधिनी गरी गर्ने भयो कि। यहाँ त अब स्मार्ट सिटी बाहिरी चक्कर बहुत होइन, फास्ट ट्र्याक काठमाडौँ तराई रेल सबै आउँदाखेरि हामी सिधिनी गरी अधिग्रहण हुने भयो। अब म प्रवीन्द्रजी कहाँ जान्छु है। प्रवीन्द्र साकेजी जो मानव अधिकार अभियन्ता हुनुहुन्छ, उहाँ चाहिँ सीमान्तकृत अझै आदिवासी जनजातिको अधिकारलाई जोडेर नेपाल, साउथ एसिया र अझै वर्ल्ड लेभलबाटै एडभोकेसी गर्नुहुन्छ र त्यो अधिकारको लागि लड्नुहुन्छ। लामो समयदेखि त्यही काम गर्दै आइरहनु भएको एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँको अध्ययन पनि यसैसँग जोडिएको छ र उहाँ कम्युनिटी इम्पावरमेन्ट एन्ड सोसल जस्टिस नेटवर्क सिमसोजको नेतृत्व गर्दै हुनुहुन्छ। यो आदिवासी जनजाति उत्पीडितहरूको अधिकारकै क्षेत्रमा मानव अधिकारलाई जोडेर अगाडि अभियान हाँकिरहनु भएको व्यक्ति हामीसँग जोडिनु भएको छ। यहाँनिर अशोकजीले लामो फेरिस्त देखाउनु भयो कि खोकना बुङमती आसपासको ज्यापुर समुदायको जमिन चाहिँ इतिहासदेखि लामो समयदेखि ग्रहण हुँदै आएको र धेरै हजार तपाईको चाहिँ रोपनी जमिन चाहिँ राज्यले लिइसकेको र अहिले त झन् विस्थापनै गर्न लागेको, उठीबासै गर्न लागेको भन्ने कुरा उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। यो मानव अधिकारसँग कतिको जोडिएको, आदिवासी अधिकारसँग कतिको जोडिएको, सम्पदा संरक्षणको पुरातात्विक महत्त्व, ऐतिहासिक महत्त्वको कुरासँग कतिको जोडिएको हो? पविन्द्रजी, तपाईले कसरी हेरिरहनु भएको छ यसलाई? जोजोलपा, थ्याङ्क यू तारालाल सर। फर्स्टली त यो हाम्रो वेबिनारको मौका दिनुभएकोमा तपाईँको क्वेसनको रेस्पोन्ड गर्नुभन्दा पनि पहिले फर्स्टमा म अघिको थोरैमा कन्टेक्स्ट मात्र दिन खोजेको मैले होइन। जस्तै अशोक दाइले अलरेडी भनिसक्नुभयो, हाम्रो जुन यो खोकनाको विषय भनेको अहिलेको विषय होइन, यो एउटा ऐतिहासिक इतिहासकालदेखि नै हामी मानव अधिकारको बोर्डमा चाहिँ ल्यान्ड पोजेसन भन्छौँ होइन। जमिन आफ्नो भूमिबाट खोसिनु, आफ्नो भूमि खोसिनु, त्यो भएको एउटा ज्वलन्त उदाहरण हो। र खोकनाको उदाहरण चाहिँ खोकनाको केस चाहिँ एउटा नेपालको सन्दर्भमा एउटा आइसोलेटेड इभेन्ट, एउटा त्यहाँ मात्र भएको कुरा पनि होइन, यो नेवार समुदायलाई मात्र भएको पनि होइन, अन्य समुदाय, अन्य आदिवासी समुदायलाई पनि यस्तै मर्का परेको छ, यस्तै दमन भएको छ, यस्तै ज्यादती भएको छ, जुन चाहिँ नेपालमा मात्र होइन, अझ के वर्ल्ड वाइड विश्वभरि नै आदिवासीहरूले भोगेको एउटा कमन च्यालेन्ज, एउटा कमन एक्सपिरियन्स भनेकै ल्यान्ड डिस्पोजेसन। उनीहरूको परम्परागत भूमि, परम्परागत ठाठलो उनीहरूलाई राज्यले अथवा कुनै बिजनेस अथवा नन स्टेट एक्टर्सले, राज्य अथवा गैर राज्य तत्त्वहरूले चाहिँ कब्जा गर्नु, उनीहरूलाई चाहिँ विस्थापन गरिनु। रविन्द्रजी, उहाँहरूले त राज्य पक्ष लिएर यो शक्ति केन्द्रको मान्छेले त ठुलो राष्ट्रिय गौरवको योजना बनाउन लागेको, पुरा राष्ट्रलाई नै हित गर्न लागेको भनिरहनु भएको छ। तपाईले कसरी यो विस्थापनको मात्रै कुरा गर्न सक्नुहुन्छ? विकास अगेन राष्ट्रको गौरवको कुरा भनेको राष्ट्रमा को छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। राष्ट्रमा अब खोकनावासीहरू पनि छन्, उनीहरूको गौरवको भयो कि भएन। राष्ट्रमा नेवार समुदाय पनि छन्, हाम्रो राष्ट्रमा नेवार समुदायकै गौरवको कुरा भयो कि भएन। राष्ट्र भनेको को अथवा राष्ट्रलाई कसरी व्याख्या गरिएको छ त्यसमा विचार गर्नुपर्ने भयो। राष्ट्रको गौरवको परियोजना भनेर खोकनामा जसरी फास्ट ट्र्याक ल्याइएको छ, राष्ट्रिय गौरवको परियोजना भनेर जसरी निजगढ बनाउन खोजिएको छ, त्यसमा राष्ट्रिय हित र राष्ट्रिय हित र अहितको
प्रोपोर्सनल इम्प्याक्ट, प्रोपोर्सन चाहिँ बराबरी हुनुपर्छ जस्तो लाग्छ। अनि पर्टिकुलरली हामीले चाहिँ विकास र विनाशको कुरा गर्दाखेरि अहिले संयुक्त राष्ट्र सङ्घ अथवा ग्लोबल डिस्कोर्स नै एउटा के भएको छ, दिगो विकास, सस्टेनेबल डेभलपमेन्टमा के हुन्छ त भन्दाखेरि इकोनोमिक डेभलपमेन्ट पनि चाहिन्छ, तर सोसियल र इन्भाइरोमेन्टल हार्म्स पनि हुनु हुँदैन अथवा कम गरिनुपर्छ भन्ने कुरा चाहिँ त्यसमा ध्यान दिनुपर्ने भयो। अब यसरी नै त्यसैले गर्दाखेरि यो अब दिगो विकास अथवा राष्ट्रिय गौरवकै कुरा गर्दाखेरि पनि राष्ट्रिय गौरव कसको लागि अथवा कसको लागि विकास भन्ने पनि हामीले व्याख्या गर्नुपर्ने हुन्छ भन्ने कुरा हो। प्रवीन्द्रजी, त्यसो हो भने तपाईको दृष्टिकोणमा जुन खोकना बहुमतीमा अधिग्रहण हुँदैछ, जग्गा ठुलो मात्रामा इतिहासदेखिको श्रृङ्खला अझै ठुलो रूपले जाँदैछ, एउटा होइन 7-8 वटा चाहिँ परियोजना, ठुल्ठुला योजना आएर त्यहाँ जोडिँदा त्यहाँको समुदाय पुरै विस्थापित हुने जुन डर त्रास आइरहेको छ, त्यो मानव अधिकार हनन हो? मानव अधिकार हनन बिल्कुलै मानव अधिकार हनन हो। मैले बुझेको मानव अधिकार अनुसार कुनै पनि समुदायलाई आफ्नो सम्पत्तिको अधिकार हुन्छ, कुनै पनि व्यक्तिलाई र समुदायलाई आफ्नो सम्पत्तिको अधिकार हुन्छ, कुनै पनि व्यक्ति र समुदायलाई विकासको अधिकार हुन्छ। विकासको अधिकार भनेको उनीहरूले स्थानीय प्रायोरिटी, प्राथमिकता र स्थानीय कन्टेक्स्ट, सन्दर्भ अनुसार के भन्छ निर्धारण गर्न पाउनुपर्ने अधिकार हुन्छ। आदिवासी अधिकारकै कुरा गर्न अथवा नेपालकै कानुन अनुसार जुन अधिकार दिइएको छ त्यो पनि हनन भएको छ। जस्तै सूचनाको हक अन्तर्गत पनि यसमा जुन परियोजना अन्तर्गत यथेष्ट सूचना दिनुपर्ने थियो त्यो दिइएको छैन खोकनावासीहरूलाई। कहिले यति मिटर, कहिले यति किलोमिटर भनेर के भन्छ पक्का जानकारी दिइएको छैन। त्यसरी नै सम्पत्तिको हकको कुरा गर्नु पर्दाखेरि पनि कुनै आफ्नो जग्गा प्राप्ति ऐन अनुसार जुन हाम्रो सम्पत्ति जग्गा, आफ्नो भूमि अथवा कुनै पनि व्यक्तिको जग्गाको मूल्याङ्कन कसरी गर्नुपर्छ भन्ने कुरा निर्धारण गरिएको छ, त्यसलाई फलो गरिएको छैन। एउटा सिडिओको हचुवाको भरमा रोपनीको 44 लाख 60 लाख जुन चाहिँ बजार मूल्य अथवा सरकारी मूल्यको एभरेजमा आउनुपर्ने हो त्यो आएको छैन। तर फेरि म भन्छु मुआवजा अथवा यो सम्पत्तिको हकमा भन्दा पनि यसमा ठुलो अधिकार हनन भएको चाहिँ आदिवासीको अधिकार सम्बन्धी हो। नेपालले पक्ष राष्ट्र भएको आईएलओ कन्भेन्सन 169 इन्टरनेसनल लेबर अर्गनाइजेसनको आदिवासी जनजाति सम्बन्धी महासन्धि, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि 169 अनुसार के भन्छ आदिवासी समुदायलाई, आदिवासी जनजातिलाई आफ्नो ठाउँबाट विस्थापित गर्न पाइने छैन भन्ने लेखिएको छ। त्यसरी नै नेपालले नै यो संयुक्त राष्ट्र सङ्घको महासभामा यस हुन्छ भनेर भोट गरेको, समर्थन गरेको संयुक्त राष्ट्र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्रमा पनि आदिवासी जनजातिलाई उनीहरूको सहमति बेगर उनीहरूको ठाउँबाट विस्थापन गर्न पाइने छैन भन्ने कुरा लेखिएको छ। विस्थापन गर्नुपर्ने हो भने उनीहरूको पूर्व सुसूचित र जानकारीमूलक सहमति लिनुपर्ने भन्ने कुरा छ, जुन सहमति खोकनाको सन्दर्भमा अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यसरी नै आईएलओ कन्भेन्सन 169 मा पनि के भन्छ रिलोकेसन भनेको अन्तिम विकल्पको रूपमा मात्रै युज गर्नुपर्ने हुन्छ र रिलोकेसन गर्नै पर्ने हो भने चाहिँ फेयर एन्ड के भन्छ एडिक्वेट कम्पेन्सेसन हुन्छ हैन, यथोचित र यथेष्ट मुआवजा को व्यवस्था गरी त्यसमा सहमति गरी मात्रै रिलोकेसन गर्नुपर्ने हुन्छ भन्ने कुरा छ। र त्यो सहमति गर्दाखेरि सकिन्छ भने तिनीहरूलाई फर्काउन सकिन्छ भने फर्काउने पनि सहमति गर्नुपर्छ भन्ने कुरा छ। जुन अहिले हाम्रो जुन सरकारको जग्गा प्राप्ति सूचना छ र अरू सहमतिहरू भएका छन् स्थानीयसँग, त्यसमा यो सहमति यो अधिकार सम्मत भएको देखिँदैन। प्रवीन्द्रजी, त्यसो हो भने तपाईले थुप्रै किसिमले अधिकारको हनन भयो, मानव अधिकार लगायत धेरै खालको अधिकारको भन्नुभयो। नेपालमा यति धेरै घरै भन्दा अर्को घरमा जाने बित्तिकै मानव अधिकारवादीहरूको संगठन, व्यक्तिहरू ठुल्ठुला पगरी भिरेर बसिरहेको देखिन्छ। हाम्रो विश्वविद्यालयमा यो आलोचनात्मक चेत भएका प्राध्यापक विद्यार्थीहरूले यो ह्युमन राइटिस्टहरू हनुमान राइटिस्ट हो, एउटा पार्टीको भक्त हुन्छन् र तिनको लागि मात्रै भजन गाउँछन्, एउटा दलको गुटको भजन गाउनेहरू यिनीहरू ह्युमन राइटिस्ट नै होइन, यो हनुमान राइटिस्ट हो भन्छन्। त्यसो भए खोइ त त्यत्रो हजारौं ह्युमन राइटिस्टहरू छन् यहाँ, कत्रा अन्तर्राष्ट्रिय त्यो पगरी भिरेर बसेकाहरू, उनीहरूले त जोडले आवाज उठाउनु पर्ने हो नि त, उठा देख्दिन नि त।
नेपालमा एउटा समस्या त छ, मानव अधिकार पनि कुनै एउटा निश्चित समुदाय अथवा डोमिनेन्ट सोसाइटी भन्छौँ, डोमिनेन्ट सोसाइटीको अन्डरमा अथवा उनीहरूको जागिर जस्तो हुन गएको छ होइन। ठ्याक्कै त नभनौँ तर जागिर जस्तो हुन गएको छ। त्यसले गर्दाखेरि पनि खोकनावासी अथवा बुङ्गमतीवासी आदिवासी समुदायहरूको अधिकारको विषय चाहिँ उत्थान नभएको हुनुपर्छ। तर हामी जान्छु है, यहाँनिर रोकेर म आउँछु, अशोकजी कहाँ जान्छु। अशोकजी, तपाईँले सुन्नुभयो अधिकारवादी एकजना विज्ञ जो नेपाल, साउथ एसिया र विश्व सन्दर्भमा पनि वकालत गरेर हिँडिरहनु भएको रहेछ उत्पीडितहरू। उहाँहरू लगायत तपाईँहरूले एउटा ठुलै समूह जुन अभियन्ताहरूसँग पनि जोडेको र बौद्धिक वर्गसँग जोडेको अभियानका साथ चाहिँ तपाईँहरू युनेस्को जानुभयो, त्यसपछि तपाईँहरू युएनएचआरसी जानुभयो, मानव अधिकार आयोग जानुभयो, त्यसपछि तपाईँहरू युएन पनि जानुभयो, तपाईँहरू विभिन्न निकायमा गएर तपाईँहरूले उजुरी निवेदन दिनुभयो। त्यो पनि केही सुनवाई नभएको, तपाईँको सरकारी निकायमा नि दिनुभयो, केही सुनवाई नभएपछि चाहिँ अब विद्रोही गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेको हो। यसको विकल्प चाहिँ छैन, हामीसँग विद्रोहको विकल्प छँदै छैन। र सँगै एउटा अचम्मको विषय के भन्दाखेरि यो फास्ट ट्र्याकको इस्यु पोहोर पनि हामीले मुभमेन्ट गरेका थियौँ। त्यो मुभमेन्टसँगै राष्ट्रिय मानव अधिकार आयोगले मोहन आन्सरीजीलाई यसको जिम्मा दिनुभयो। टोटल रिपोर्ट उहाँले तयार गर्नुभयो र हामी पटक पटक उहाँलाई रिपोर्ट दिँदै गयौँ। यहाँ ह्युमन राइट्सको सरकारको तर्फबाट उल्लङ्घन भयो भनेर दिँदै गयौँ। लास्टमा उहाँले डिसिसन गर्ने बेला सक्नु भएन र उहाँले के भन्नुभयो एउटा कार्यक्रममा हामीलाई भन्दाखेरि, उहाँलाई थ्रेट आयो, धम्की आयो, जुन धम्की मेरो जीवनसँग पनि सम्बन्धित रह्यो, मेरो जीवन नै खतम हुने तरिकाले धम्की आएको भएर म चाहिँ यो विषय डिसिसन गर्न सक्दिनँ भनेर उहाँले भन्नुभयो। त्यसकारण यो मानव अधिकार पनि सरकारकै एउटा अङ्ग जस्तै मात्रै भयो। आफूले चाहेको बेला आफूलाई आवश्यकता पर्यो भने फङ्सन गर्ने भयो, होइन भने नगर्ने हो। र विशेष गरी यसमा पोलिटिकल इन्फ्लुएन्सका कारण यो विषयहरू उहाँले निर्णय गर्न सक्नु भएन। त्यो उहाँहरूको पनि व्यक्तिगत रूपमा कमजोरी हुनुभयो। कि त ह्युमन राइट्समा उहाँहरू बस्नै नहुने थियो, बसिसकेपछि जनतालाई चाहिँ सहायता गर्नु पर्थ्यो, उहाँहरूले त्यो राइट्सलाई प्रोटेक्ट गर्नुपर्ने थियो, त्यो चिजहरू गरिएन। र सँगै सुबोध सर आउँदाखेरि पनि हामी चाहिँ कागजी बाघ मात्रै हो, नङ्गा र दाँत चाहिँ छैन हामीसँग, त्यही भएर हामी केही पनि गर्न सक्दैनौँ भनेर जानुभयो। त्यसकारण ह्युमन राइट्स एउटा कठपुतली जस्तो मात्र देखिएको अवस्था चाहिँ हो। भनेपछि यो देशमा चाहिँ यो मसल माइट चाहिँ राइट्स हो भनेपछि शक्ति नै न्याय हो, त्यसो भए है? त्यही हो, यही हो। म फेरि प्रवीन्द्रजी कहाँ आउँछु है। प्रवीन्द्रजी, तपाईँहरू एनएचआरसी जानुभयो, मानव अधिकार आयोग, युनेस्को जानुभयो, आइएलओ जानुभयो, युएन जानुभयो, गृह मन्त्रालय, मन्त्री परिषद, प्रधानमन्त्री कार्यालय, कहीँ पनि तपाईँको अझै अदालत, तपाईँको चाहिँ जिल्ला कार्यालयहरू कहीँ पनि नछोडेर तपाईँहरू निवेदन र उजुरी दिएर जानुभयो। त्यसको उपलब्धि चाहिँ केही भएन? उपलब्धि केही भएन भन्न मिलेन। हाम्रो तर्फबाट अथवा मेरो संस्था अथवा मेरो नेटवर्कको तर्फबाट चाहिँ हामीले एनएचआरसीमा उजुरी दिन सहयोग गरेको हौँ। हामीले युनेस्को र आइएलओ र युएन कन्ट्री अफिस, संयुक्त राष्ट्रसङ्घको कन्ट्री अफिसमा आवासीय कार्यालयमा चाहिँ उजुरी दिन सहयोग गरेको हौँ। त्यसले गर्दाखेरि सरकार, मेरो बुझाइमा चाहिँ सरकारमाथि पनि दबाब बढ्दो छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा, हैन? युनेस्को, आइएलओ लगायतका युएन एजेन्सिजहरूको यसमा ध्यान आकर्षण भएको छ। उहाँहरूले पनि सोध्नु भएको छ हामीलाई। अस्ति जुन शनिबारको रोपाई कार्यक्रममा प्रहरी दमन भयो, त्यसको सम्बन्धी सोध्नु भएको छ। त्यसको साथसाथै कन्स्टेन्टली अपडेटहरू चाहिँ लिइराख्नु भएको छ। त्यसरी नै प्रभावित समुदाय, जिल्ला के भन्छ, हाम्रो गृह मन्त्रालयमा निवेदनदेखि लिएर वडा कार्यालय, नगरपालिकामा जानुभएको छ। त्यसैले गर्दाखेरि नै होला अहिलेसम्म नेपाल निकाय लगाएर पनि सरकारले अहिलेसम्म त्यहाँ एउटा अरू काम गर्छ।
असोज दाइले भन्नुभयो जस्तै विद्रोह भनेको अन्तिम उपाय हुन सक्छ त्यो मानव अधिकार संरक्षणको लागि, तर त्यसको साथसाथै हामीले विद्रोह सँगसँगै पैरवीको यी कानुनी अथवा ड्यू प्रोसेस पनि फलो गर्नुपर्छ र त्यसले पनि केही उपलब्धि हाम्रो चाहिँ दिन्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु। असोजजी, रोपाई भूमि रणभूमि बन्यो, बन्यो। त्यत्रो कानुनी उपचारहरू रहेछ, किन रणभूमि बनाउनु भयो? होइन, हामीले मुद्दा राखेको 3 महिना भइसक्यो, 3-4 महिनै भयो। सरकारले निवेदन राखिसकेपछि कति भयो? सरकारले निवेदन दिएको चाहिँ कति भयो? हाम्रो सहमति छैन भनेर। होइन, सरकारले सहमति छैन भनेर निवेदन दिएको एक ठाउँमा छ, तर हामी एउटा कानुनी उपचारमा त गयौँ त। कानुनी उपचारमा सर्वोच्चमा गइसकेपछि सर्वोच्चले अहिलेसम्म डिसिजन गरेन, अनि डिसिजन नभएको अवस्थामा सरकारले निर्माण कार्य सुरु गर्ने भयो। भनिसकेपछि सर्वोच्चले केही पनि डिसिजन नगर्ने, अनि हामी चाहिँ सर्वोच्चबाट फैसला हुन्छ भनेर कुरेर बसिराखेको अवस्थामा सरकारले त्यही मौका छोपेर निर्माण कार्य सुरु गर्छ भने हामीले त रोक्न जानु पर्यो। हामीले त अधिकार त दिए छैनौँ नि सरकारलाई, विकल्प छैन। प्रवीन्द्रजी, के यो जुन विद्रोह भयो खोकना, यो विशुद्ध कृषक विद्रोह हो कि यो ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय चिजहरूसँग जोडिन पुगेको छ? प्रवीन्द्रजी, ल म अशोकजीलाई नै यो प्रश्न राख्छु, यो विशुद्ध कृषि विद्रोह हो, रोपाई विद्रोह हो कि यो ठुलो विद्रोह हो? सुरुमा यो विद्रोहलाई कसरी लियौँ भन्दाखेरि योभन्दा एक चरण अगाडि हामीले एउटा प्र्याक्टिस गरेका थियौँ। विद्रोह त्यो भनेको सैव आवासको जग्गा, अघि पनि भने मैले सेन्ट्रल जेलको लागि लिएको जग्गा थियो। त्यो जग्गामा हामीले 64-63 सालमा आन्दोलन गर्यौँ कि त्यहाँ के थियो भन्दाखेरि 59 सालमा 29 परिवारले 4-4 आना जग्गा पाए कि त्यो भनेको सरकारसँग मुआवजा लियो, अनि विस्थापन भएको कारण चाहिँ 4-4 आना सुविधाको घडेरी प्लट दिने भनेर आन्दोलन, त्यो घडेरी प्लट दियो। त्यसमध्येमा खोकनाको 55 परिवारलाई दिएन, राज्यले विभेदको नीति गर्यो। अनि 63 सालमा हामीले आन्दोलन गर्यौँ। त्यो आन्दोलन कस्तो थियो भन्दाखेरि 55 परिवार जो किसान थिए उहाँहरूले आफ्नो खेतीपाती गर्ने औजार सहित चाहिँ गयौँ र त्यो आन्दोलनका कारण सरकारले 55 परिवारलाई जग्गा दिन्छु भनेर सहमति गर्यो, सैद्धान्तिक सहमति गर्यो। त्यसको नक्सा सबै बनिसकेको छ, तर बनिसक्दाखेरि पनि राज्यले के गर्यो भन्दाखेरि त्यो जग्गा वितरण गर्नु, फिर्ता गर्नुपर्ने जो कमिटी थियो, व्यवस्थापन उपसमिति भन्ने, त्यो चाहिँ तत्कालीन त्यो जुन एमालेको सरकारको थियो त्यस बेला मङ्गलसिद्धि मानन्दर त्यसको मन्त्री थियो, शहरी विकास भौतिक मन्त्री थियो। भौतिक मन्त्रीले त्यो कमिटी नै विघटन गरिदियो कि भनेपछि नेवारलाई जग्गा फिर्ता गर्नको लागि फिर्ता दिनु पर्ला भनेर सरकारले जग्गा दिनुपर्ने कमिटी नै विघटन गरेर यसरी चाहिँ विभेद, यसरी चाहिँ विस्थापनको भूमिका चाहिँ सरकारले निरन्तर रूपमा खेलेको। भनेपछि अशोकजी, यो विशुद्ध यो मुआवजासँग मात्रै जोडेको, रोपाईसँग मात्रै जोडेको विद्रोह होइन त्यसो भए? होइन, यो समग्र रूपमा के देखिन्छ भन्दाखेरि खोकना नेवारहरूको लियो, खोकनामा देखेको नेवार मात्रै। त्यसपछि हर्सिदी जानुहोस् तपाईँ, इँटा दाल कारखानाको छ। भक्तपुर जानुहोस्, टिम्बर कर्पोरेसनको छ। बालाजु जानुहोस्, औद्योगिक क्षेत्रको छ। होइन, सबैतिर जसरी नेवारहरूको भूमिलाई सरकारले कब्जा गरेर राखेको छ, कीर्तिपुरमा नि छ, कीर्तिपुरको तियोको त्यत्रो छ। होइन, भनेपछि सबै जसरी यो सरकारले चाहिँ जग्गा चाहिँ कब्जा गर्दै राख्ने र त्यसमा अरू कुनै प्रयोजन नगरे पनि आफैले राख्ने, फिर्ता गर्नुपर्ने आवश्यकता भन्दा बढी पनि लियो कीर्तिपुरमा त। होइन, त्यही भएर यो चाहिँ नितान्त नेवारहरूलाई जेनोसाइड गर्ने तरिकाले आएको छ र नेवारको कल्चरल डाइल्युट गर्दै नेवारहरूलाई यहाँबाट भेनिस गर्ने। अहिले कल्चरल्ली नेवारहरूलाई डाइल्युट गर्दै गएको छ र त्यो डाइल्युट नभएको ठाउँ भनेको कहाँनिर मात्रै छ भन्दाखेरि ज्यापु समुदायहरू छन् काठमाडौँका, र अझ डाइल्युट नभएको कल्चर कहाँ छ, प्योरमा कल्चर खोज्न आउँदाखेरि कहाँ पाइन्छ तपाईँले भन्दाखेरि नेवारहरूको कल्चर भनेको खोकनाको कल्चर, र त्यो भनेको प्योर छ। अहिलेसम्म त्यो डाइल्युट भएको छैन र यहाँनिर चाहिँ ठोकाउन सक्यो भने नेपालको कल्चरल सिभिलाइजेसन सकिन्छ भन्ने चाहिँ। अशोकजी, तपाईँले अहिले जुन तर्क राख्नुभयो यो त आम मानिसले चाहिँ नस्लवादी विचार भन्छन् नि, त्यसलाई तपाईँले कसरी प्रतिरक्षा गर्नुहुन्छ? यो नस्लवादी विचार
भन्ने विषय त त्यो राजनीतिक रूपमा अथवा जातीय रूपमा आएको भन्ने विषय भयो र हाम्रो चाहिँ के भन्दाखेरि कुरा सह-अस्तित्व स्वीकार्नु पर्यो। काठमाडौँ नेवारको हो, नेवारलाई त स्वीकार्नु पर्यो त हैन। नेवारलाई पनि त्यही समान अधिकार दिएर लगियो भने त नेवारको अस्तित्व पनि रहन्छ। हामी यहाँबाट विस्थापित पनि हुँदैन भनेपछि यहाँ मात्रै विकास गर्ने विषय पनि होइन, बाहिर पनि विकास गर्न सकिन्छ, हामी बाहिर पनि जान सकिएला। भनेपछि त्यो जति जमिनहरू यो कब्जा गरिएको छ त्यो भित्र त धेरै चलखेल घात प्रतिघात पो देखिन्छ त अशोकजी तपाईहरूको ठाउँमा। जस्तै 203 रोपनी जमिन चाहिँ प्याराग्लाइडिङ ल्यान्डको लागि चाहिँ लियो हैन, प्याराडाउनको लागि। त्यसपछि त्यो जमिन त व्यक्तिको नाममा गयो भन्ने पनि तपाईहरुले विद्रोह गरिरहनु भएको छ। त्यसको चाहिँ भित्री आन्तरिक के हो, वास्तविकता के हो? वास्तविकता यो हो, नेपालमा सरकार चाहिँ पञ्चायत कालमा राम्रो भन्ने तर्क पनि छन् कतिको हैन। त्यो चाहिँ पञ्चायत कालको नमुना हो। 34 सालमा प्याराडम्पिङको लागि जग्गा लिइसकेपछि 39 रोपनी जग्गा चाहिँ आफ्नो नाममा राख्यो सेनाले, जङ्गी अड्डाले, बाँकी जग्गा चाहिँ कारोबारमा कन्टिन्यू गयो। भनिसकेपछि एकपटक अधिग्रहण गरेको जग्गा जुन 302 रोपनी जग्गा त्यो त कारोबार नहुनु पर्ने हो, रोक्नु पर्ने हो। र त्यो नरोकिकन जग्गा चाहिँ कारोबार हुँदै जाँदाखेरि कोसँग कारोबार भयो भन्दाखेरि सरकारसँग सम्बन्धित मान्छेसँगै कारोबार भयो नि। अशोकजी स्पष्ट बोल्नुस्। त्यहाँ चाहिँ अख्तियारको दुरुपयोग भयो। मेरो क्लियरली चाहिँ के छ भने 34 सालमा पनि अख्तियारको दुरुपयोग भएरै गयो। सिस्टममा केही परिवर्तनै आएन, 46 सालपछि पनि आएन, अहिले गणतन्त्रपछि पनि आएन। अशोकजी 34 सालमा 302 रोपनी खोकनाको जमिन सेनालाई प्याराग्लाइडिङको लागि भनेर अधिग्रहण गरियो। त्यो जमिन चाहिँ 39 रोपनी मात्रै चाहिँ सेनाले राखेर अरु जति जमिन चाहिँ व्यक्तिलाई बेच्यो। व्यक्तिलाई बेचियो भन्दा नि त्यो अधिग्रहण गरिसकेपछि 302 रोपनी जग्गा त रोक्कै हुनुपर्ने, सरकारको नाममै पूर्जा जानुपर्ने विषय हो। त्यहाँ गएन। नगइसकेपछि समस्या कसकोमा देखियो भन्दाखेरि तत्कालीन त्यस बेलाको रक्षा मन्त्री कहाँ देखियो, रक्षा सचिव कहाँ देखियो र त्यस बेलाको मालपोत घरसँग देखियो। त्यो जमिन मान्छेसँग छ त अहिले? हजुर, त्यो जमिन को व्यक्तिसँग छ त त्यसबे अधिग्रहण गरेको? त्यो दुईटा कम्पनीसँग छ। एउटा चाहिँ त्यो सीताराम तिमिल सेनाको कम्पनीको नाममा छ, अर्को एउटा कम्पनी पनि छन्। बीचमा चाहिँ यसरी कम्पनीको नाममा त्यो जग्गा जुन तरिकाले ट्रान्सफर भयो त्यही गल्ती हो। त्यहाँनिर अख्तियारको दुरुपयोग गर्छ। त्यो ट्रान्सफर नभएको भए व्यक्तिगत स्वार्थ। उदाहरणको लागि सरकारले निमुखा जनतासँग अधिग्रहण गरेको जमिन चाहिँ व्यक्ति अथवा बिचौलियाको नाममा जान मिल्छ र? त्यही त, त्यो मिल्दै नमिल्नु पर्ने कुराहरू, त्यो त यथास्थितिमै रहनु पर्ने जग्गा कसरी पास भयो भनेपछि त्यहाँ त कर्मचारी मिल्यो, सेना पनि मिल्यो, मालपोतको प्रमुखहरू पनि मिल्यो। होइन भने त पासै नहुने जग्गा हो। यो रोक्का भएको जग्गा कसरी पास भयो? यहाँनिर त अनियमितता भयो, अख्तियारको दुरुपयोग त भयो। अनि अर्को विषय के छ भन्दाखेरि 39 रोपनी जग्गामा पनि के गरियो भन्दाखेरि मेरै ठुलबाउको जग्गा पनि छ त्यहाँ। हाम्रो ठुलबाउले जग्गा कमाइराखेको, कमाएको जग्गामा पनि जङ्गी अड्डाले मोहीको भरपाई लिएर हामीलाई दिएर चाहिँ उनले चाहिँ बाली लिने गरेको छ। भनेपछि सेना पनि त कतिसम्मको क्रूर भएर निस्किएको छ त यहाँ। यो तपाईले त अरू इन्टरभ्यूमा नि भनिरहनु भएको रहेछ सेनाले चाहिँ ठेकापट्टा गर्यो, सेनाले व्यापार गर्यो भनेर। सेनाले व्यापार गर्यो, ठेकापट्टा गर्यो, अब कतिपय त्यहाँ चाहिँ अब तपाईको एक हिसाबले पार्टी प्यालेस पनि चलाइरहेको देखिन्छ। सेनाले थुप्रै किसिमका व्यापार अथवा ठेकापट्टा गरे पनि सबै सेनाले त गरेको होइन होला नि, त्यहाँभित्रको पनि सेनाभित्र पनि बिचौलिया होला। त्यसो भए बिचौला भन्दा नि सेनाले यो विषयमा अलिकति हात हाल्दाखेरि पनि अलिकति विचार गर्नु पर्थ्यो। किन भन्दाखेरि अहिले नेपालको अहिलेको नयाँ संविधानले चाहिँ त्यो दियो तिनीहरूलाई हैन, विकास निर्माणमा काम गर्ने भनेर चाहिँ त्यो ठाउँ चाहिँ दियो। तर गर्न नहुने कुरा के सेनाले भन्दाखेरि 56 अर्बको प्रोजेक्ट हो सुरुको यो डिपिआर। 56 अर्बको प्रोजेक्टलाई 119 बनाइयो। 119 बनाएर चाहिँ नेपाल सरकार आफैले महँगो छ भनेर भन्यो र नेपालीले यो सस्तैमा बनाउनुपर्छ, नेपाल आफैले बनाउँछ भनेर कुराहरू गर्यो। र त्यो सँगै नयाँ डिपिआर बन्दाखेरि 213 अर्बको बन्यो। त्यसमा पनि ऊ आफैले स्वीकारेको छ सरकारले
सरकारले के स्वीकारेको छ भन्दाखेरि यो डिपिआर पूर्ण डिपिआर होइन। अब पूर्ण नभएको डिपिआरबाट फास्ट ट्र्याक बन्दैछ र अहिले हाम्रो जनताको माग चाहिँ के पनि हो भन्दाखेरि डिपिआर सार्वजनिक हुनु पर्यो। फुल सहितको डिपिआर बन्दाखेरि कति बन्ने, मानौ हाम्रो टोटलमा अब 213 अर्ब होइन 500 अर्बमा फास्ट ट्र्याकको प्रोजेक्ट फिनिसिङ हुने हो भने 500 अर्बको फास्ट ट्र्याक कहिलेसम्म सकिने र सकिसकेपछि वार्षिक चाहिँ कति इन्कम हुने हो, वार्षिक कति इन्कम हुने, जनतालाई कति फाइदा हुने, राज्यलाई कसरी फाइदा हुने भन्ने विषय त क्लियरली आउनु पर्यो। र पहिलेदेखिको हाम्रो इस्यु एउटा के थिए भन्दाखेरि इन्भाइरोमेन्टल EIA रिपोर्टमा जे कुराहरू थियो, इम्प्याक्टको सवालमा कुराहरू गरिएको छ, त्यो इम्प्याक्टहरूलाई फलो गर्नु पर्यो। हामी यहाँबाट आफ्नो हेल्थ गुमाएर चाहिँ मर्न चाहन्नौँ। तपाईहरूलाई यो वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA रिपोर्ट देखाइएको छ, दिइएको छ, यो सार्वजनिक भएको छ? सार्वजनिक पनि गरेन र हामीले आफ्नै तरिकाले चाहिँ त्यो चिजहरू लियौँ। जस्तै नक्सा पनि हामी आफ्नै तरिकाले लियौँ, त्यस बेलाको EIA रिपोर्ट आफ्नै तरिकाले लियो। त्यसकारण सरकारले त कहाँसम्म लुकाउने गरेको छ भन्दाखेरि एउटा जनताको त नैसर्गिक अधिकार हो नि त यो सूचनाको। यो डिपिआर यतिको छ यसरी बन्छ भन्ने विषय लिन पाउने त हाम्रो अधिकार हो, तर अहिलेसम्म बुझाएको छैन, प्रोभाइड गरेकै छैन। त्यो यति गोप्य राखेको छ। त्यो गोप्य राख्नुको कारण के भन्दाखेरि दालमे कुछ चाहिँ काला छ भन्ने विषय त आयो नि त। प्रवीन्द्रजी हजुर सरी मेरो तर्फबाट अलि थोरै टेक्निकल प्रब्लम भएर यहाँ भिडियो अफ भएको छ। तपाईको भिडियोमा चाहिँ टेक्निकल प्रब्लम भयो। तपाईले यो वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन लगायत डिपिआरहरू अध्ययन गर्नु भएको छ है? हामीले पाएको अथवा खोज्न ड्राफ्ट रिपोर्ट हो। त्यो हामीले पाएको यो भौतिक मन्त्रालयको एउटा डेड लिङ्क हैन, अहिले त्यो लिङ्क एक्टिभ छैन। पहिला वेबसाइटको पुरानो वेबसाइटको लिङ्कबाट भेटाएको जुन मैले समुदायसँग सेयर गर्न मसँग पनि आइपुगेको छ त्यो रिपोर्ट। त्यो रिपोर्टले त तपाईँ त्यो फर्स्ट जुन वातावरणीय प्रभाव मूल्याङ्कन IE रिपोर्ट छ यसले त खोकनालाई धेरै ठुलो क्षति हुन्छ, तपाईको पश्चिम तर्फबाटै बागमती नदीको पश्चिमबाटै जाँदा राम्रो हुन्छ भन्ने कुरा पो उल्लेख छ त पेज नम्बर 55 मा हैन? हजुर मैले तपाईलाई मैले यो कुरा बारम्बार उठाएको छु समुदायसँग पनि। हाम्रो के भन्छ अन्य पैरवीको प्रोसेसमा पनि EIA देखि नै के भन्छ यो प्रश्न छ कि यो प्रोजेक्ट खोकनामा वेलकम छैन। EIA गरेका एक्सपर्ट्स, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गरेका एक्सपर्ट्सहरूले रूपमा के लेखेको छ, देयर इज सिग्निफिकेन्ट अब्जेक्सन इन अमङ खोकना लोकल्स अबाउट गिभिङ अप मोर ल्यान्ड्स भनेको मतलब थप जग्गा दिनको लागि चाहिँ यो फास्ट ट्र्याक परियोजनाको लागि थप जग्गा दिनको लागि सिग्निफिकेन्ट अब्जेक्सन एकदम ठुलो विरोध रहेको छ भन्ने कुरा छ। जुन कुरा चाहिँ पहिले अघि असोज दाइले भन्नुभएको जस्तै पहिले नै यहाँका जस्ता स्थानीय किसानहरूले थुप्रै जग्गा चाहिँ गुमाइसकेको अवस्था छ हैन। विभिन्न परियोजनाको नाममा थुप्रै जग्गा गुमाइसकेको अवस्था छ जसलाई चाहिँ राज्यले मिसयुज पनि गरेको छ हैन। त्यसैले गर्दाखेरि चाहिँ त्यही सन्दर्भमा के भन्छ यो सार्वजनिक सुनवाईको सन्दर्भमा चाहिँ यो आएको हो। त्यो EIA गर्नको लागि जुन सार्वजनिक सुनवाई भएको थियो, EIA चाहिँ 2014 मा गरिएको थियो। ADB हाम्रो एसियाली विकास बैंकले सपोर्ट गरेको थियो EIA गर्नको लागि चाहिँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ टु अभोइड अर मिनिमाइज हैन रिस्क्स इम्प्याक्ट्स अन एग्रिकल्चरल ल्यान्ड्स, भ्यालुएबल एग्रिकल्चरल ल्यान्ड्स भन्छ है EIA ले। के भन्छ एकदम बहुमूल्य कृषि योग्य जमिनमाथि हुने प्रभावलाई न्यूनीकरण गर्न अथवा नपार्नको लागि हैन, अभोइड गर्नको लागि चाहिँ बागमतीको पश्चिम किनारबाट लान सकिन्छ भन्ने एउटा विकल्प सुझाइएको छ। EIA रिपोर्टमा के भन्छ भन्दाखेरि त्यो अलाइनमेन्टबाट लग्ने हो भने हिमाल सिमेन्ट कारखानाको जग्गा पर्न सक्छ, सौखेल ब्रिक फ्याक्ट्री, सौखेल इटा कारखानाको जग्गा पर्न सक्छ, अनि यो के भन्छ फर्पिङ हाइड्रो पावरको जग्गा पर्न सक्छ। त्यसैले गर्दाखेरि चाहिँ कम कृषि योग्य जमिनमा कम क्षति हुन्छ भन्ने कुरा छ। अघि मैले थोरै फेरि जोड्न खोजेँ, अघि मैले सूचनाको हक उल्लङ्घन भयो भन्ने कुरा पनि यही हो। जुन स्थानीयको जग्गा लिनुपर्ने छ हाम्रो आदिवासी समुदाय, नेवार आदिवासी समुदायको, उनीहरूलाई EIA रिपोर्ट देखाउन किन सरकार हिचकिचाउनु? सूचनाको हक भनेको आफूले कुनै पनि सार्वजनिक कार्यबारे आफूलाई प्रभाव पर्ने सार्वजनिक कार्य अथवा सार्वजनिक महत्त्वको कुनै पनि सूचना पाउनु पर्ने भन्ने जुन अधिकार संविधानले सुनिश्चित गरेको छ त्यसलाई चाहिँ यो EIA रिपोर्ट छोपेर
रिपोर्ट छोपेर सरकारले चाहिँ एकदम उल्लङ्घन गरेको छ। DPR को रिपोर्टमा अहिलेसम्म हामीले फुल रिपोर्ट अहिलेसम्म पाएको छैनौँ। EIA को रिपोर्ट पनि फाइनल हो कि ड्राफ्ट हो, हामीले भेटाएको रिपोर्ट त्यो मात्र छ। भनेपछि तपाईले यो EIA रिपोर्ट पनि एक हिसाबले आधिकारिक स्रोतबाट भन्दा पनि कुनै एउटा डेड लिङ्कबाट भेट्नु भयो? त्यसलाई आधिकारिक स्रोत नै मान्न सकिन्छ। किन भन्दाखेरि त्यसलाई EIA के भन्छ मन्त्रालयको लिङ्कबाटै डाउनलोड गरेर लिएको हौँ हैन। अनि त्यसमा के भन्छ अधिकांश जानकारीहरू आधिकारिक अथवा के भन्छ जुन यो EIA को स्टेजमा गरिएका सार्वजनिक सुनवाईहरू सम्बन्धी जानकारीहरू राखिएका छन्। अब आधिकारिक प्रति पाउनको लागि त समुदायका प्रतिनिधिहरूले पनि के भन्छ निवेदन गरेका थिए। उहाँहरूको निवेदन चाहिँ हाम्रो यो परियोजना कार्यालय अथवा अन्य सम्बन्धित निकायबाट सुनवाई भएको छैन अथवा सम्बोधन भएको छैन। उहाँहरूले चाहिँ प्रति दिएको छैन। ल त्यसो भए अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। यति धेरै कुराहरू यसमा जटिलताहरू रहेछन्। EIA को रिपोर्टले चाहिँ खोकनामा धेरै ठुलो क्षति हुन सक्छ र त्यहाँ विरोधको आवाज पनि चर्को छ। त्यहाँको मूल्यमान जमिनहरू धेरै नष्ट हुन सक्छ भनेर EIA रिपोर्टले इन्डिकेट गर्दा गर्दै पनि त्यही ठाउँमा बनाउनुको भित्री एउटा चाहिँ वास्तविकता चाहिँ के होला त? अब असोज दाइले पनि त्यसमा इङ्गित गरिसक्नु भएको छ हैन। मैले देखेको, मैले आफ्नो अनुभव गरेको हिसाबमा चाहिँ एक किसिमले यसमा चाहिँ एउटा राजनीतिक चलखेल पनि हुन सक्छ। खोकना र बुङ्गमती भनेको एउटा एकदम हामीले चाहिँ टाइट निट समुदाय भन्छौँ, एकदम मिलेको समुदाय, पहिलादेखि नै एउटा स्ट्रङ भोटिङ ब्लक पनि हो। त्यसलाई फुटाउनको लागि अथवा त्यो भोटिङ ब्लक कमजोर पार्नको लागि पनि गरिएको हुनसक्छ, अथवा कसैले चाहिँ यसलाई राजनीतिक आफ्नो एजेन्डाको रूपमा प्रयोग गरेर हैन कुनै पावरमा जाने, त्यसपछि फेरि यथास्थितिमै छोडिदिने, त्यस्तो गरेको पनि देखिन्छ। किन भन्दाखेरि अस्ति शनिबार नै हाम्रो जुन प्रोटेस्ट हुँदाखेरि जुन प्रहरी दमन भयो त्यसको विरुद्धमा अथवा त्यसको सम्बन्धी कुनै पनि जनप्रतिनिधिले अथवा एकजना बाहेक धेरै अधिकांश जनप्रतिनिधिले चाहिँ प्रष्ट रूपमा कुरा राखेको अथवा संसदमा सरकारी निकायमा अथवा प्रेस विज्ञप्ति मार्फत चाहिँ कुरा राखेको देखिएन। दोस्रो कुरा भनेको अघि नस्लवादी सोच अथवा नस्लवादी जुन स्ट्रक्चर हाम्रो राज्य सत्ता छ त्यसको पनि कुरा आएको छ। आदिवासी समुदायलाई आफ्नो के भन्छ विभिन्न परियोजनाको नामबाट विस्थापनै गर्ने उद्देश्य पनि हुन सक्छ, अथवा यसमा चाहिँ हामीले भूमाफियाको चलखेल पनि देख्न सकिरहेका छौँ। किन भन्दाखेरि के भन्छ पहिले नै जुन 300 रोपनी जग्गा लिइएको थियो त्यसमध्ये 29 रोपनी मात्र जग्गा बाँकी राखेर नेपाली सेनाले कसैलाई बेच्नु भनेको के त्यसमा ठुलै चलखेल भएको अथवा भूमाफिया जसलाई भन्छौँ हामीहरू त्यसको भएको पनि हुन सक्छ। त्यसबाहेकै अब अर्को एउटा सानो कुरा चाहिँ मैले यहाँ जोड्न खोजेको के भन्दाखेरि फास्ट ट्र्याक भनेको एउटा कम्पोनेन्ट, एउटा प्रोजेक्ट मात्रै हो। त्यो एउटा ब्रोडर डिजाइनको प्रोजेक्ट हो। हामी के भन्छ नेपाललाई चीन र भारत बीचको एउटा भाइब्रेन्ट ब्रिज बनाउने जुन एउटा हाम्रो पूर्व प्रधानमन्त्रीले कल्पना गर्नुभएको थियो त्यसको डिजाइन, त्यो ब्रोडर डिजाइन अन्तर्गत आएको यो एउटा सानो प्रोजेक्ट, एउटा प्रोजेक्ट हो जस अन्तर्गत चाहिँ त्यहाँ त्यो फास्ट ट्र्याक बाहेक नै अन्य थुप्रै परियोजनाहरू, स्मार्ट सिटी, आउटर रिङ रोड, जहाँबाट फास्ट ट्र्याकको 0 पोइन्ट पर्छ त्यहीँबाट आउटर रिङ रोड लाने, त्यहाँ जहाँ 0 पोइन्ट पर्छ त्यहाँ स्मार्ट सिटी बनाउने थुप्रै परियोजनाहरू आएको छ। यो परियोजनाको ब्रोडर डिजाइनलाई पनि हेर्नुपर्ने हुनसक्छ। अनि यो ब्रोडर डिजाइनलाई हेर्दाखेरि पनि अब यसमा के भन्छ थुप्रै विभिन्न निकायहरू सक्रिय भएको देखिन्छ हैन। अब त्यसमा त्यही निकायहरूलाई क्वेसन गर्दाखेरि पनि एउटा पर्टिकुलर निकाय, एउटा स्पेसिफिक निकाय जसलाई क्वेसन गर्नुपर्छ, जसमाथि प्रश्न उठाउनु पर्छ, त्यो चाहिँ मेरो विचारमा नेपाली सेना पनि हो जस्तो लाग्छ। किन भन्दाखेरि नेपाली सेनालाई यो परियोजना दिनुको कारण नै के भन्छ अख्तियार दुरुपयोग भएको अथवा केही के भन्छ भ्रष्टाचार भएको बाट के भन्छ छुटाउनलाई त होइन भन्ने कुरा पनि प्रश्न अहिले एकदम स्ट्रङली उठिरहेको छ। किन भन्दाखेरि नेपाली सेना चाहिँ अख्तियार दुरुपयोग अनुसार आयोगको क्षेत्राधिकारभित्र पर्दैन, जबकि चाहिँ यो परियोजनाको बजेट पहिले 76 अर्बबाट अहिले 150 अर्ब अथवा 150 अर्ब भन्दा पनि बढी भइसकेको छ र त्यो कसरी भयो भन्ने कुरा पनि छानबिनको विषय हुनुपर्छ भन्ने कुरा। हस् प्रवीन्द्रजी, आज तपाईँले धेरै टेक्निकली साथ नदिँदा पनि हामीलाई समय दिनुभएकोमा हाम्रो तर्फबाट तपाईँलाई धेरै धन्यवाद र हामीलाई खोकनाबाटै जोडिनु भएका असोज महर्जनजीलाई पनि धेरै धन्यवाद।
खोकना मुद्दा बाहिरबाट हेर्दा एउटा सानो कृषि पेसामा लागेका जनसमुदायको बिलौना, मुआब्जा नपाएको पीडा व्यक्त गरेको बिलौना जस्तो देखिए पनि यसभित्र थुप्रै घात प्रतिघात, बिचौलियाहरूको चलखेल, त्यसपछि भूमाफियाहरूको चाहिँ एउटा सक्रियता, त्यसपछि राजनैतिक अभिष्ट पुरा गर्ने, अझै भन्ने हो भने एउटा सभ्यता संस्कृतिलाई नै मास्ने गरेर ठुलो एउटा क्षति हुने गरेर राष्ट्रिय गौरवको योजना अघि बढेको भन्ने गुनासो हामीले प्रशस्तै त्यहाँ भेट्न सक्छौँ, देख्न सक्छौँ। त्यस अर्थमा खोकना विद्रोह एउटा सामान्य रोपाई विद्रोह मात्रै होइन, यसभित्र राज्यको धेरै ठुलो अरू विशेष महत्त्वको कुराहरू पनि जोडिएको हामीले पायौँ। यसर्थ यो चाहिँ एउटा समग्र समाज, त्यो भित्रको चाहिँ एउटा संस्कृति, त्यसभित्रको सम्पदा मासेर यो हुन लागेको विकासलाई हामीले विकास नभनी पाप हो, यो पाप कर्म हो भन्ने कुरा पनि जनसमुदायले भनिरहेको हामीले पायौँ। म आफै पनि त्यस फिल्डमा गएर त्यहाँका अभियन्ताहरू के गर्दैछन्, त्यहाँ साँच्चै अभियान कसरी जोडिँदैछ भन्ने कुरा हामीले गएर हेर्ने, बुझ्ने कोसिस गऱ्यौँ र त्यहाँ गएर देख्दा ठुलै एउटा विद्रोह उठ्ने अवस्था हामीले त्यहाँ पायौँ। त्यस कारणले त्यहाँको अवस्था एउटा विद्रोह अझै उर्लेर जाने जस्तो देखिन्छ। यसले धेरै ठुलो मुद्दालाई चाहिँ प्रहार गर्ने, विकासको एउटा विप्ल्याटो बाटोलाई पनि प्रष्ट देखाउने अवस्थाबाट यो अगाडि बढिरहेको देखिन्छ। त्यस अवस्थामा हामीले खोकना विद्रोहलाई एउटा अलिक गम्भीर अनुसन्धान पनि गर्दै अगाडि बढ्ने उद्देश्यका साथ आजको कार्यक्रम आयोजना गरेका हौँ र कार्यक्रममा सहभागी भइदिनु भएको सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु।